देशका नागरिक हामी कडा चट्टानहरूलाई फोडेर पिपल उम्रिने र त्यही पिपलबाट आएको अक्सिजन लिएर हामी बाँच्ने हो त्यही देशका नागरिक हामी र देख्दाखेरि किरो तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने देशका नागरिक हामी नेपाली र खाँदा अत्यन्तै तितो तर बहुमूल्य जडीबुटी चिरैतोको देशका नागरिक हामी यो पेडा चाहिँ केबाट बनाइन्छ हजुर यो पेडा तपाईँको दुधबाट पाइन्छ बनाइन्छ यो दुईवटा दुधबाट बन्ने हो तर भैँसीको दुधले पेडा बनाउँदाखेरि तपाईँको राम्रो पेडा निस्किन्छ तपाईँको प्योर भैँसी भयो भने त्यो दाना फुटेको पेडा हुन्छ ए हजुर गाईको दुध भयो भने अलिकति ल्यास ल्यास जस्तो हुन्छ ओके हाम्रो लागि त नेपाली ठिक छ हजुर नेपाली ठिक छ सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई कोशी बाँधबाट हार्दिक स्वागत गर्छौँ र कोशी बाँध प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सीमा स्थल पनि हो सँगसँगै सप्तरी र सुनसरीको सीमा स्थल पनि हो अनि यो ढोका चाहिँ खोल्नु पर्दा को आएर खोल्छ इन्डिया सरकारको कार्यकर्ता छ ए इन्डिया सरकारको स्टाफ छ स्टाफ छ उसले आएर खोल्छ अनि बन्द गर्न पनि उसैले गर्छ उसैले गर्छ इन्डिया सरकारको तर यो त नेपाल हो नि नेपाल हो काम गर्छ इन्डिया सरकार यसको किन भारतले नै उसको अधीनमा राखेको छ उहाँका अधिकारीहरूले मात्र यसको चाबी पाउँछन् इन्डियाले हेपेको छ होइन तर यो के अरे यो हाम्रो नेपाल हो तर यहाँ जति पनि स्टाफ हो सबै इन्डियन हो तर हामी नेपाली एउटा पनि छैन अहिलेसम्म नेपाली छैन छैन तपाईँले नेपाली हुनुको अपनत्व पाउनु भएको छ कि छैन यहाँ त हामी त आफ्नो मेरो मन त नेपाली हो हामी त नेपाली हो तर यहाँ त अब के इन्डियन जस्तो हुनु पऱ्यो इन्डियन जस्तो हुनु परेको छ है कोशी बाँध हो र यसमा 56 ढोका छन् जुन भारतले चाहेको बेलामा खोल्छ र नचाहेको बेलामा बन्द गर्छ र प्रत्येक वर्ष नेपालीहरूलाई कोशी बाँधले रुवाउने गरेको छ र पटक पटक सताउने गरेको छ किनकि कोशीमा पानीको बहाव बढ्दै गइसके पछाडि सप्तरी र सुनसरीका बासिन्दाहरूको निन्द्रा हराम हुन्छ तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यति बेला फेवा टेलिभिजनको एउटा यात्रा पूर्वी नेपालको र पूर्वी नेपालमा हामी जाँदै गर्दाखेरि जहाँ पुग्छौँ त्यहीँबाट जस्ताको तस्तै जे देख्छौँ आम दर्शकलाई सम्प्रेषण गरिरहेका छौँ र हामीलाई युट्युबमा हेरेर साथ दिनुहुने दर्शक महानुभाव दिलभित्र देश बोकेका नेपाली मनहरूलाई धन्यवाद त्यसै गरी टेलिभिजनमा हेरेर बस्नुभएका दर्शक महानुभावलाई पनि म धन्यवाद भन्छु यस्तै यस्तै साथ र तपाईँहरूको माया हामीलाई रहिरहोस् र रहिरहेको छ विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल हो हाम्रो र हामी नेपाली हौँ हिमाल पहाड तराई कोही छैनौँ पराई कसैको नाक लामो होला त कसैको नाक छोटो होला कोही कालो होला त कोही गोरो होला आखिर दिलभित्र देश त हरेक नेपालीले बोकेको छ नि होइन सांस्कृतिक विविधताभित्रको एकता भौगोलिक विविधताभित्रको एकता त्यही भएर त सुन्दर छ हाम्रो देश नेपाल र त्यो देशका नागरिक हामी कडा चट्टानहरूलाई फोडेर पिपल उम्रिने र त्यही पिपलबाट आएको अक्सिजन लिएर हामी बाँच्ने हो त्यही देशका नागरिक हामी र देख्दाखेरि किरो तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने देशका नागरिक र खाँदा अत्यन्तै तितो तर बहुमूल्य जडीबुटी चिरैतोको देशका नागरिक हामी र हामीसँग प्राकृतिक सुन्दरताको भण्डार छ त्यसलाई सदुपयोग गर्न हामी सकौँ दर्शक महानुभाव फेवा टेलिभिजन यति बेला त्यो ठाउँमा आइपुगेको छ प्रदेश नम्बर 2 एउटा जिल्ला सप्तरी जिल्ला र सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिका वार्ड नम्बर 4 पद्मा चोकमा छौँ हामी र यही चोकबाट उदयपुर हामी जान सकिन्छ उदयपुरको सदरमुकाम गाईघाट यहाँबाट मात्र 27 किलोमिटरको यात्रा पश्चात पुगिन्छ त्यहाँको चुरे जङ्गल वा चुरे डाँडो सँगसँगै गैँडा सिमेन्ट उद्योगले थुप्रैलाई रोजगार दिएको छ र
त्यहाँको कृषिजन्य वस्तुको कुरा गर्नुपर्दा त्यहाँको सुन्तला भनिन्छ अत्यन्तै मिठो हुन्छ भनेर मात्र यहाँबाट 27 किलोमिटरको यात्रा गरे पश्चात पहाडी जिल्ला उदयपुर पुग्न सकिन्छ, गाईघाट पुग्न सकिन्छ र यो सप्तरी जिल्लाको यो चोकमा तपाईँ पनि यदि पूर्वतिर आउँदाखेरि ओर्लिनुहोस् र यहाँबाट यात्रा गरेर त्यो जिल्लामा तपाईँ जान सक्नुहुनेछ र फ्युबा टेलिभिजन त्यही चोकमा आइपुगेको छ जुन चोकबाट उदयपुर जान सकिन्छ। दर्शक महानुभाव, नेपाल सानो छ र नेपालीहरूको दिल ठुलो बनाउनुपर्छ। हामी नेपाली मनकारी छौँ, सहयोगी बनाऊ, जसलाई जहाँ दुख्छ नि त्यही बेलामा सान्त्वनाको मलमपट्टी लगाउन सकौँ, तब मात्र नेपालीभित्रको अपनत्व हामीले पाउन सक्छौँ र नेपाली मिलौँ, नेपाली मिल्यो भने सम्भव छ। र अर्को प्रसङ्ग मैले जोडेँ, हामी पोखराबाट यात्रा गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि नेपालको एकमात्र पूर्व पश्चिम जोड्ने हाइवे र यो हाइवेको अवस्थालाई सुधारोस् सडक डिभिजनले, सडक विभागले हामी यो अनुरोध गर्न चाहन्छौँ र स्थानीय तहमा जति पनि जनप्रतिनिधि निर्वाचित भएर जानुभएको छ नि, अब तपाईँले यो देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस् र म जस्ता युवाहरूलाई यही देशमा पसिना बगाउने वातावरण सिर्जना गरिदिनुहोस्। यो सबिनय अनुरोध छ र हाम्रो अभिभावक सरकार हो, सरकारले पनि तीव्र गतिमा अब विकासलाई अगाडि नलाने हो भने कहिलेसम्म चल्छ विदेशी रेमिटान्सले मात्र देश हो कि होइन भन्नुहोस् त? सस्तोमा महँगा पसिना बेच्नको लागि थुप्रै नेपालीहरू वैदेशिक रोजगारको लागि विदेशी भूमिमा पुग्नु भएको छ र ती युवा शक्तिलाई यही देशमा, ती युवा शक्तिलाई यही देशमा राख्न सकेको खण्डमा पक्कै पनि देश समृद्धिको बाटोमा जान्छ, पक्कै पनि देश विकासको बाटोमा अगाडि बढ्छ। यस अर्थले गर्दा सबिनय हाम्रो यो अनुरोध रह्यो, फेवा टेलिभिजनको पूर्वी नेपालको यात्रामा जे देख्छौँ हामी त्यही देख्छौँ। हामी भन्दैनौँ निन्द्रा, भन्दैनौँ भोक, न त भन्छौँ गर्मी, न त भन्छौँ प्यास, न त भन्छौँ निन्द्रा, न त भन्छौँ थकान। आम दर्शकलाई सूचना दिनको लागि हरदम फेवा टेलिभिजन टिम खटिरहेको छ। जुन कुराले जुन ठाउँ पपुलर छ नि त्यो विषयवस्तुलाई खास कोट्याउने कोसिस गरिरहेका छौँ र हामी पूर्वी नेपालको हरेक जिल्लाहरूमा पुग्दै गर्दा जे देख्छौँ आम देशवासी दर्शक र युट्युब मार्फत विश्वभरका नेपालीहरूले हेर्न सक्नुहुन्छ र हामी एउटा त्यस्तो ठाउँमा आइपुगेका छौँ र यो ठाउँलाई भन्छ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वार्ड नम्बर 2 र यो ठ्याक्कै यो हामी बसेको ठाउँलाई भन्छ बर्मजिया र यो बर्मजिया भन्ने ठाउँ चाहिँ पेडाले प्रख्यात छ। पूर्व पश्चिम राजमार्गको किनारमा रहेका यी पसलहरूमा गजबको पेडा पाइन्छ र सायद पूर्वी नेपाल आउनुभएका जो कोहीले पनि यहाँको पेडा नखाई जानु हुँदैन र पूर्वबाट होस् वा पश्चिमबाट जताबाट गाडी आए पनि यो ठाउँमा रोकिन्छ र रोकिसके पछाडि यहाँको पेडा चाखेर मात्रै जाने गर्नुहुन्छ र यो ठाउँ चाहिँ पेडाले प्रख्यात छ र हामी पनि त्यही पेडा चाख्नको लागि, त्यही पेडा खानको लागि यो ठाउँमा आइपुगेका छौँ र पेडाबाट कस्तो व्यवसाय अथवा नाफा भइरहेको छ हामी त्यो पनि यो पेडाका यो पेडा पसलका सञ्चालकसँग बुझ्ने कोसिस गर्छौँ र धेरै बसहरू यो हाइवेमा कुद्छ, ती बसहरू प्राय यो ठाउँमा आइपुग्छ र पेडा खाएर चाखेर लिएर जाने गर्छन्। खास पेडा भनेको के हो त, कसरी बन्छ र यो किन यो ठाउँमा प्रख्यात भयो, असरी बाजेको पेडा भन्ने अथवा जे नाम राखे तापनि यो ठाउँमा प्रख्यात चाहिँ छ, फेवा टेलिभिजनले यो इस्युलाई पनि तपाईँ समक्ष देखाउने कोसिस गरेको छ। यदि पूर्वी नेपाल तपाईँ आउँदै हुनुहुन्छ भने सप्तरी जिल्लाको बर्मजिया पेडाबाट प्रख्यात छ, तपाईँ पनि एकपटक चाखेर मात्रै जान सक्नुहुन्छ। नमस्ते, तपाईँको परिचय दिनुहोस् न। मेरो नाउँ तपाईँको स्टार्टिङ नाउँ जागेश प्रसाद गुप्ता, पसलको नाउँ तपाईँको गुन्द्रे पेडा पसल। यो ठाउँ पेडाले प्रख्यात छ होइन? हजुर। यो पेडा भनेको के हो, कसरी बनाइन्छ? यो पेडा भनेको तपाईँको बर्मजियामा स्टार्टिङ एउटा बुढो हुनुहुन्थ्यो, उसको नाउँ तपाईँको श्री बैजनाथ शाह पेडा भण्डार हो। त्यो बुढो बितेको तपाईँको 5.5 वर्ष समथिङ हुनु लागेको छ। हजुर। उहाँको पसल अहिले पनि छ, उसको छोरीले चलाइरहेछ। हजुर। कहाँ छ त्यो? 17 केएमको सेकेन्ड पसल। ए हजुर। 17 केएमको सेकेन्ड पसल, उसको नाउँ बुढो सुढो केही छैन, श्री बैद्यनाथ शाह पेडा भण्डार। ए हजुर। बुढोको फोटो पनि छ तपाईँको। त्यो बुढोले गर्दा अहिले तपाईँको 67 वटा बुढोको पेडा पसल भइसकेको छ। एउटा बुढोले गर्दा अहिले तपाईँको 67 वटा पेडा पसल, 67 वटामा 67 वटै पेडा पसलको व्यापार राम्रो छ। राम्रो छ। हजुर। दैनिक कति जति, नाइटमा कति जति गाडी आउँछन् र डेमा चाहिँ कति जति गाडी आउँछ? अहिले हामी कहाँ समथिङ तपाईँको 25-30 वटा जाने, 25-30 वटा आउने, अनि दिउँसोको सानो गाडीहरू अहिले भारी मात्रामा आइरहेछ दसैँ तिहारले गर्दा। ओके।
अनि हामीलाई यो भनिदिनुहोस् न, जस्तो यो पेडा चाहिँ केबाट बनाइन्छ? हजुर, यो पेडा तपाईँको दुधबाट बनाइन्छ। तपाईँको प्योर भैँसी भयो भने त्यो दाना फुटेको पेडा हुन्छ। ए हजुर। गाईको दुध भयो भने अलिकति ल्यास ल्यास जस्तो हुन्छ। ओके, यो दुईवटा दुधबाट बन्ने हो, तर भैँसीको दुधले पेडा बनाउँदाखेरि तपाईँको राम्रो पेडा निस्किन्छ। प्रति केजी कति रुपियाँ पर्छ अहिले? तपाईँको 76 रुपियाँ लिटर प्रति लिटर। पहिला तपाईँको 7 दिन अगाडि 65 थियो, अहिले दुधको रेट बढाएर तपाईँको 76 रुपियाँ लिटर परिदिएछ। हाम्रो स्टार्टिङ रेट तपाईँको 600 रुपियाँ थियो, अहिले 100 रुपियाँ केजीमा बढेको छ। जस्तो गाउँले भाषामा कुराउनी पनि भन्ने गरिन्छ नि, ठ्याक्कै कुराउनीको आइटम होइन यो? कुराउनीको आइटम, कुराउनी कुराउनी तपाईँले सुगर फ्री हामीले जस्तो कुराउनी भन्छौँ नि, त्यो चिनी बिनाको कुराउनी भन्छु, खुवा पनि भन्न सक्छु त्यसलाई। त्यो पेडा भनेको तपाईँले चिनी हालेपछि त्यो पेडा भन्नु। ओके, तपाईँले बनाउनु भएको पेडा दिनुहोस् न, चाख्नु हामी। हजुर, चाख्नुहोस्। दर्शकबिन, 70 जिल्लाको कञ्चनरूप नगरपालिका वार्ड नम्बर 2 बरमजिया भन्ने ठाउँमा हामी छौँ, र यो पेडा पसल हो। हाम्रा टिभी रिपोर्टर कोकिल हुनुहुन्छ, कोकिललाई म चाख्न अनुरोध गरेँ, कस्तो लाग्यो यो पेडा? ठिक छ, धन्यवाद हामीलाई समय दिनुभयो। तपाईँको व्यवसाय फस्टाओस् र आम देशवासी नेपालीहरूलाई र विदेशमा भएका नेपालीहरू जो विदेश गइरहनु भएको छ नि, यहीँ पनि केही गऱ्यो भने हुँदो रहेछ नि, के भन्नुहुन्छ? हाम्रो लागि त नेपाली ठिक छ हजुर, नेपाली ठिक छ एकदम। कतिजना स्टाफ हुनुहुन्छ हाम्रो? कहाँ तपाईँको 5 जना स्टाफ छ, आफै 4 जना छ। ओके, धन्यवाद यहाँलाई। दर्शक महानुभाव, यो गाडी मकालु यातायात काठमाडौँ काकरभिट्टाको, यो गाडी भर्खरै आएको छ र यसको केही पेसेन्जरहरू यहाँबाट पेडा लिएर भर्खरै जानुभएको छ। र यो गाडीको गुरुजीसँग मैले थोरै प्रतिक्रिया लिन चाहेँ। गुरुजी नमस्कार। आराम हुनुहुन्छ? हजुरको परिचय दिनुहोस् न। मेरो हरिश्चन्द्र दण्डाल। ए, यो गाडी कहाँ जान लागेको? काठमाडौँ काकरभिट्टा काठमाडौँ। अहिले चाहिँ कहाँ? काठमाडौँ जान लागेको। ओके, कति वर्ष गाडी लाइनमा काम गर्नुभयो? गाडी लाइनमा 45 सालदेखिबाट। 45 सालबाट। र यो पेडा पसलमा जहिले रोक्नुहुन्छ तपाईँ? जहिले भन्दा यस्तो अब पेन्जरहरूलाई पेडाहरू चिया खान भन्छ होइन? ए हजुर, त्यो भएर हस्। तपाईँको यात्रा शुभ रहोस्, धन्यवाद फेवा टेलिभिजनलाई समय दिनु। हस्, थ्याङ्क यू सर। दर्शकबिन, पुनः एकपटक हार्दिक स्वागत छ यहाँहरू सबैलाई। कोशी बाँधमा आइपुगेका छौँ हामी, फेवा टेलिभिजन टिम यति बेला कोशी बाँधमा आइपुगेको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सीमा स्थल पनि हो सप्तकोशी बाँध। 56 ढोका छन् यहाँ, र फेवा टेलिभिजन टिम यति बेला नेपाल विभिन्न ठाउँमा पुग्ने ठाउँमा सप्तकोशी बाँधमा हामी आउँदै गर्दा साँस पऱ्यो, र जस्तो हामी पुग्दाखेरि देख्यौँ त्यस्तै दर्शकहरूलाई देखाउनको लागि खोजिरहेका छौँ। र यी किरा यी भुसुनाहरू जसरी उडिरहेका छन्, यो साँस परेको कारणले बत्तीको उज्यालोमा आएका पनि हुन्। टिभी रिपोर्टर कोकिलसँगै हामी यहाँ उपस्थित हुँदै गर्दा दर्शकहरूलाई जानकारी गराउँ, 56 ढोका छन् सप्तकोशी बाँधमा, र यो सप्तकोशीले पटक पटक नेपालीहरूलाई सताउने गरेको छ, र यसको प्रत्यक्ष बढी असर चाहिँ सुनसरी जिल्ला र सप्तरी जिल्लालाई पर्ने गरेको छ। बर्खा मासको बेलामा त पानीको बहाव बढेर एक खालको आतंक नै मचाउने गर्छ सप्तकोशीले। 7 नदीहरूको सङ्गम हो सप्तकोशी, 56 ढोका छन् यहाँ, र आवश्यक परेको बेला भारतले यो बाँध खोल्ने र अनावश्यक भएको बेला बन्द गर्ने, त्यो भएको कारणले गर्दा पनि यसले समस्या उत्पन्न गरिरहेको छ। र नेपालका सरकार प्रमुखहरू अर्थात् जनताको अभिभावक हाम्रो सरकारले यो समस्याको समाधानलाई उचित ढङ्गबाट नखोज्ने हो भने एक दिन यसले निकै ठुलो क्षति नपुर्याउला भन्न सकिँदैन, किनकि अविरल वर्षाको कारणले आएको बाढी र पानीको बहाव बढिसके पछाडि यसले एक खालको आतंक मचाएकै थियो सप्तकोशीले, सँगसँगै पूर्वी नेपाललाई एक खालको पीडा भएकै हो। र हाम्रो अभिभावक सरकारका उच्च पदस्थ व्यक्तिहरूले सरकारको नेतृत्वबाट सरकारी तवरबाट चाहिँ यसको समस्याको समाधान खोज्नुपर्छ, र खोज्यो भने
राम्रो हुन्छ। हामी यति बेला सप्तकोशीमा छौँ र सप्तकोशीको यो पुलमाथिबाट पुनः एकपटक सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ र सुनसरी जिल्ला अनि सप्तरी जिल्लाको सीमास्थल पनि हो भने सँगसँगै प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको सीमास्थल पनि हो। ठ्याक्कै यसको मध्य भागबाट उता प्रदेश नम्बर एक र यता सप्तरीतर्फ सुनसरीतर्फ प्रदेश नम्बर एक सप्तरीतर्फ प्रदेश नम्बर दुई हो। हामी एकपटक यहाँलाई यहाँको दृश्य देखाउँ। दर्शक महानुभाव, रातिको दृश्य हामीले यहाँलाई देखाएका छौँ र केही हामीसँग स्थानीय युवाहरू पनि हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हजुरको परिचय दिनुहोस् न। सुमित कुमार मण्डल। तपाईँको घर कहाँ? कोसी ब्यारेज। कोसी ब्यारेज, सप्तकोशी बाँध होइन? कतिवटा ढोका छ यहाँ? 56 56 ढोका छ र सानो सानो कतिवटा? 9 ए 9 छ है, सानो सानो 9 छ र सप्तकोशीले बेला बेला नेपालीहरूलाई सताउने गरेको छ, त्यसको प्रत्यक्ष भोग्ने मध्येको एउटा तपाईँ पनि होला होइन? हजुर। यो पानीको बहाव बढ्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो अलिकति हामीलाई बाँडिदिनुहोस् न, भनिदिनुहोस् न। पानीको बहाव बढ्दा यो नदीमा त थोरै थुप्रो पानी आइरहेको हुन्छ, तर यो के भन्छ राति सुत्न पनि सकिन्न है। रातो बत्ती इन्डिकेटर चाहिँ कहाँ बालिएको छ, कहाँ बाल्ने गरिन्छ? माथि छ इन्डिकेटर, माथि छ है। एकपटक माथि देखाउँ दर्शकहरूलाई, यो रातिको दृश्य हो माथि। ए यो झन्डा, यो झन्डा छ नि, यो लालो बल्ब बल्छ, त्यो चाहिँ खतराको सिग्नल होइन? र बर्खा लागे पछाडि त निन्द्रा हराम गर्छ यसले है। अनि कस्तो बेलामा खोलिन्छ यो बाँध, कस्तो बेलामा बन्द भइरहन्छ? यो त जुन बेला पानी बढ्छ त्यो बेला नै ढोकाहरू खोलिन्छ। मलाई पानी अहिले जस्तो अहिले पानी कम छ। अर्को साथी हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुरा गर्छु। नमस्ते। नमस्ते, हजुरको परिचय दिनुहोस् न। राजु कुमार माझी हो। ए तपाईँको घर कहाँ? यहाँ कोसी ब्यारेज भार्द एक सप्तरी। सप्तरी उता सुनसरी, यता सप्तरी। 28 ढोका सुनसरी हो, 28 सप्तरी हो। ए 28 ढोका सुनसरी, 28 ढोका सप्तरी। 28 ढोका प्रदेश नम्बर एकको, 28 ढोका प्रदेश नम्बर दुईको होइन? र अब जनप्रतिनिधि पनि पाउनु भएको छ होइन? अब धेरै सताउने गर्छ, सरकारको तर्फबाट चाहिँ के गर्दाखेरि हुन्थ्यो जस्तो लाग्छ? यो कोसीको समस्या प्रत्येक वर्ष यसले खालको आतङ्कै मचाउँछ, के गर्दै हुन्थ्यो, के भन्छन् यहाँका बासिन्दा? यसलाई व्यवस्थित गर्दै राम्रो हुन्छ, यहाँ व्यवस्थित राम्रै रहन्छ यो पुलको। यो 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 इन्डिया सरकारको सबै यो काम हुन्छ यो पुलमा, बिहार सरकारको। ए इन्डिया सरकार, यो सबै यसमा जति लाग्छ न इन्डिया सरकार दिन्छ क्षतिपूर्ति नेपाल सरकार। अनि यो ढोका चाहिँ खोल्नु पर्दा को आएर खोल्छ? इन्डिया सरकारको कार्यकर्ता छ। ए इन्डिया सरकारको स्टाफ छ? स्टाफ छ, उसले आएर खोल्छ। अनि बन्द गर्न नि उसैले गर्छ? उसैले गर्छ, इन्डिया सरकारको। तर यो त नेपाल हो नि, नेपाल हो, काम गर्छ इन्डिया सरकार यसको। तपाईँहरूले नेपाली भएको अनुभूत गर्न पाउनु भएको छ यहाँ? अलिअलि पाउनु भएको? अलिअलि। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न। घर कहाँ? कोसी ब्यारेज हो। के गर्नुहुन्छ? म यहाँ बाहिर विदेशबाट खेल आएको छ। ए अनि यहाँका बासिन्दाको समस्या के छ भनिदिनुहोस् न हामीलाई। यहाँ समस्या धेरै छ। के के छ अब के छ अरे, यहाँ हाम्रो यो नेपाल हो होइन, अब हाम्रो नेपाली हो, तर अब यहाँ यत्रो पुल छ, यहाँ कर्मचारी पनि इन्डिया नै हुन्छ। एकचोटि गाडी आएको कारणले बुझिएन, फेरि एकचोटि भनिदिनुहोस् न। यो नेपाल, अब हाम्रो यो त नेपाल धेरै अगाडि पनि छ, मान्छेले यहाँबाट 25-30 किलोमिटर अगाडि छ, तर इन्डियाले हेर्केको छ होइन।
तर ये के अरे हम नेपाल हो तर यहाँ जति पनि स्टाफ हो सब इंडियन हो तर हामी नेपाली एउटा पनि छैन अहिलेसम्म नेपाली छैन तपाईले नेपाली हुनुको अपनत्व पाउनु भएको छ कि छैन यहाँ त हामी त आफ्नो मेरो मन त नेपाली हो हामी त नेपाली हो तर यहाँ त अब के इन्डियन जस्तो हुनु पर्यो इन्डियन जस्तो हुनु परेको छ है यहाँ नेपालको चासो लिएको छैन अब हेरेर हेर नि यो 50 वर्षमा हेर हजुर एकचोटि फेरि भन्नु यो हाम्रो पुलको वारेन्टी थियो 50 वर्षसम्म अहिले भाँचेको छ नेपालसँग हेर्दा पनि हेर्दैन अब केही भयो भने तर केही भयो भने अब इन्डियासँग चासो लिन्छ होइन नेपालसँग चासो लिँदैन त्यति तपाईँले नेपाली हुनुको अपनत्व भेट्नु भएको छैन नेपाली भूमिमा नेपाली भएर पनि नेपाली नागरिकता भएर पनि भए पनि नेपालीको चासो हुँदैन कि हाम्रो यहाँ ठेगान लिँदैन सरकार नेपाल सरकार केही हेरचाह गर्दैन अहिले हामी धेरै के अरे नराम्रो अवस्था हुन्छ यसले हेरौँ कुन कस्तो छ हाम्रो यो जग्गाहरू कस्तो छ तर नेपाली के इन्डिया सरकार चासो लिन्छ तर नेपाल सरकार चासो लिँदैन नेपाली भएर नेपाली नागरिकता बोक्नु भएको छ र नेपाली नागरिक हो तपाईँ हजुर तैपनि नेपाली भूमिमा नेपाली हुनुको अपनत्व पाउनु भएको छैन के भन्नुहुन्छ यो सरकारलाई यो सरकारले हामी भन्छ कि हाम्रो यो पुललाई राम्रोसँग बनाउनु हो हामी चल्ने अब ग्यारेन्टी छैन कहिले कहिले यो भस्नुहुन्छ त्यो थाहा छैन ग्यारेन्टी छैन यसको इलेक्ट्रिक सकिसकेको छ 53 वर्ष भएको छ अब यसको इलेक्ट्रिक छैन अहिले अहिले भाँचेको छ अहिले भाँचेको बनाएको पनि छैन जस्ता पनि त्यस्तै हुन्छ अब केही भयो भने इन्डियासँग काम गर्छ यहाँ नेपाली काम गर्न पाउँदैन नेपाली काम गर्न पाउँदैन पाउँदैन चिनो बनिसकिया छ पुल हजुर के गरिदियो भने चाहिँ अब एउटा हुन्छ नि नेपाली हामी दिलभित्र देश छ नेपालीत्व छ होइन वीर पुर्खाहरूले रगत र पसिनाले आर्जेको हाम्रो देश नेपाल होइन अब के गर्दाखेरि हुन्थ्यो जस्तो हाम्रो यसले हाम्रो सरकार कसिबेरीलाई राम्रोसित बनाउनु हाम्रो नेपाली चिन हो यो सत्कोशी नदी अब विश्वमा नामी थियो सत्कोशी नदी अब यसरी अब इन्डियाले हेपेर यहाँ बनाइरहेको छ जस्तो हाम्रो भन्छु त्यसको म ढोक्छु यो पुल राम्रोसित बनाउनुहोस् हामी यहाँ नेपालीहरू हो नेपालीहरू हुनु अब अधिकार छ हाम्रो सबै यसलाई राम्रोसित बनाउनु पर्छ त्यसले त्यही हो यो सप्तकोशी बाँधबाट भारतको सिमाना चाहिँ कति टाढा छ यहाँबाट टाढा भनेको लागि यहाँ त 3 किलोमिटर छ 3 किलोमिटर दक्षिण छ दक्षिण छ तर यहाँ 3 किलोमिटर भित्र गरे भित्रसम्म त्यसको अधिकार पाउँछ र हामीसँग केही युवाहरू जो हामीसँग कुरा गर्दै हुनुहुन्छ उहाँहरूसँग हामी जोडिरहेका छौँ र उहाँहरूले भन्दै हुनुहुन्छ कि नेपाली भएर पनि नेपाली नागरिकता र नेपाली भएर पनि नेपाली नागरिकता बोक्दै गर्दाखेरि त्यो अपनत्व पाउन सकिएको छैन भन्दै हुनुहुन्छ देशको सरकारले बुझोस् हाम्रो यो भन्नु छ कोशी ब्यारेजमा छौँ सप्तरी र सुनसरी जिल्लाको सीमास्थल प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सीमास्थल पनि हो र यति बेला टिभी रिपोर्टर कोकिल हुनुहुन्छ कोकिलजी हजुर कस्तो लागिरहेछ एकदमै रमाइलो लाग्यो र सँगसँगै यो कोशी ब्यारेजमा आएर यहाँका यो अगाडि भनेका भाइ बहिनीहरूका कुरा सुन्दाखेरि साँच्चै यहाँका जनताहरू कति पीडामा छन् भन्ने कुरा हामीले सहजै मूल्याङ्कन गर्न सक्छौँ उनीहरूका कुरा सुनेपछि झनै बढी मूल्याङ्कन गर्ने अवसर पायौँ यसको बारेमा हामीले किताबमा केही पढेको थियौँ यो कहिले बनेको थियो र कुन राजाको पालामा बनेको हो किन भारतले नै उसको अधीनमा राखेको छ उहाँका अधिकारीहरूले मात्र यसको चाबी पाउँछन् यस विषयमा चाहिँ पढेको थिएँ र साँच्चीकै दुःख लाग्यो हाम्रो देशको संरचना हाम्रो देशको सरकारले किन चासो दिइरहेको छैन यहाँका जनताहरूले कति पीडा पाइरहेका छन् सप्तरी र सुनसरीका यी जनताहरू सधैँ नै बर्खायाममा यसको चपेटोमा पर्ने गरेका छन् र अहिले पनि धेरै धनधनको क्षति पुऱ्यायो र साँच्चीकै यहाँ आउँदाखेरि आज दुःख पनि लाग्यो र म पहिलोपटक कोशी ब्यारेजमा आएँ
रेल्सलाई नजिकबाट अवलोकन गर्ने अवसर पनि मिल्यो। हस् दर्शक भन्ने यो कोशी ब्यारेज हो र कोशी ब्यारेजको यो दृश्य देख्दै हुनुहुन्छ। यो रातिको दृश्य हो, सम्भव भयो भने हाम्रा दर्शकहरूलाई दिउँसोको दृश्य पनि हामी देखाउने कोसिस गर्नेछौँ। र यो कोशी ब्यारेजको यो पुल तपाईँले देख्न सक्नुहुन्छ, फेवा टेलिभिजन मार्फत हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यसमा 56 ढोका छन् र 56 ढोकाको खोल्ने र बन्द गर्ने चाबी भारतसँग छ। भारतीय अधिकारीहरूले चाहेको खण्डमा त्यो चाबी खोल्छन् र चाहेको खण्डमा बन्द गर्छन्। तर देश नेपाल हो र नेपालको सप्तकोशी नदीमाथि बनेको यो पुलको प्रसङ्ग यसले थुप्रै नेपालीलाई सताउने गर्छ वर्षेनी। र यो तल सायद तपाईँले देख्न सक्नुहुन्छ, अँध्यारो भएको कारणले गर्दाखेरि देखिएको छैन। यो सप्तकोशी नदीको ड्याम हो र यसमा 56 ढोका छन्। 56 ढोका खोल्ने अधिकार अथवा खोल्ने भारतीय अधिकारी हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। सप्तकोशी बाँधबाट सप्तकोशी कोशी ब्यारेज प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सीमास्थल पनि हो कोशी ब्यारेज। सप्तरी जिल्ला र सुनसरी जिल्लाको सीमास्थल पनि हो कोशी ब्यारेज। यसैले छुट्याउँछ, यसको आधी भाग सुनसरीमा पर्छ, आधी भाग सप्तरी जिल्लामा पर्छ। भाइ नमस्कार। नमस्कार। तपाईँको नाम के हो? ए घर चाहिँ कहाँ? अनि अहिले कहाँ जान लाग्नुभएको यो राति? ए माछा मार्न कोशीमा? ए हजुर, माछा आएपछि ए तपाईँको घर चाहिँ कहाँनिर हो? यहीँ हो, सप्तरी। सप्तरी जिल्ला। के छ तपाईँहरूको समस्या? यो कोशीको बाँधले बेला बेलामा त सताउने गर्छ नि है? यही टेन्सन छ सर, माछा लकडी दौरा यही बेचेर खानु। अनि यो कोशीको ढोका चाहिँ खोल्न चाहेमा कसले खोल्छ? त्यो मोटर सिस्टम छ कि लाइन खोल्छ कि? ए नेपालले खोल्छ कि भारतले? भारतले। भारतले खोल्छ है? चाह्यो भने भारतले खोल्छ। यसले त वर्षे नि यहाँका जनतालाई आतङ्कित बनाउँछ होइन? तपाईँको यही टेन्सन छ कि बिहार सरकार केले दौरा पक्रेर दिँदैन, दौरा जलाउनु छ, स्याउनु छ, तपाईँको पहाडबाट आउँछ, माछा केले पनि मार्दै दिँदैन। त हामीहरू जनता आयो त्यहाँ लडेपछि माछा मार्ने खाने गुजारा गर्ने कुरा त्यही हो। कतिजनाको परिवार हुनुहुन्छ? एक परिवारमा तपाईँको 10-12 छ। यही माछा मारेर हो गुजारा गर्ने? यही दौरा बेच्ने, अरू केही पनि छैन आमदानी। तपाईँको यो बाढी बिरिदमा सबै गइसक्यो, यतापट्टि गयो धान गयो, उतापट्टि धान गयो। बाढीले कतिको असर गर्यो तपाईँको? सबै नै बहुत घायल गर्यो। घायल गर्यो? बहुत। रात पाउनुभयो कि पाउनु भएन? रात हामीहरूको मिलेको छ कि, तर सरकार भन्छ 70 रोज पैसा दिने, अरू रात पनि बेच्ने। रात चाहिँ पाउनुभयो कि पाउनु भएन? पाउनु भएको छ। कति पाउनुभयो? हाम्रो तर 12 परिवार छ, त्यसमा 3 गाई छ, 1.5 क्विन्टल चामल आयो अरे। ए अनि घाइतेको उपचार भयो कि भएन? पनि भएन। घायलको उपचार भएन? अनि सरकारले भन्छ तपाईँको 70 रोज, एक महिना अगाडि भनेको छ यो म दिन्छु, जब रात समाप्त हुन्छ त 70 रोज पैसा दिने। अब सरकारले जे गर्छ, अब सरकारले के भन्नुहुन्छ सरकारलाई? अब त्यसले फैसला भएको छैन, अब दसैँ छ त, अब दसैँमा नेपाली नागरिक भएर नेपालमा बस्दै गर्दाखेरि आफूलाई त्यो अपनत्व पाए जस्तो लाग्छ कि लाग्दैन? अब त्यस्तो त लाग्छ, तर सबै पुरै अब दिन्छ, सप्तरीमा त पुरै जनताको दिनुपर्छ, अनि दिन्छ त अब त सरकारको छ, हामी के गर्नु? कुरा त्यही हो, भारतले माछा त्यसले तपाईँको मनाइ कतिचोटि गरिसकेको थियो कि, तर हामीहरू जनता थियौँ सप्तरीको त्यो कुरा मानेन कि। तर सिडिओ साहबले सबैले यहाँबाट हामीहरू यो रोडमा जाम गरेपछि यहाँ माछा मार्दै दौरा छान्ने चलेको थियो। अहिलेसम्म अब प्रहरीले के गर्छ? कोसीबाट दौरा निकाल्छ हामीहरू, तर सीमाभित्र पक्रिँदैन हुने कि,
यहाँबाट हामीहरू बेच्छौँ त्यहाँ भारत जान्छ र प्रहरीले के गर्छ आर्मी आउँछ पक्रैले मान्छे भित्र गरिदिन्छ एकजनामा 30,000 रुपियाँ लिन्छ दुईजनामा 60,000 रुपियाँ लिन्छ अहिले तपाईँको चार बजी अगाडि भनेको छु कि पञ्चमीसम्म बुझ्नुभयो त्यहाँ पारिपटेमा तपाईँको मूर्ति बनेको छ तर भुसाले प्रहरीले लकडी छ तपाईँको भारत जाँदै थियो कि मन्दिरलाई गेट बन्ने लागि सुन्नु त्यो आर्मी पक्रियो त्यहाँ भण्डावाडीको एउटा मान्छे त्यो ठेकेदार त्यो फोन गरियो भण्डावाडी फोन गरियो त्यो मान्छे पक्रेर ल्याएको यो नक्ली सही डोरा चाहिँ तपाईँको त्यसोबिन तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँ सँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यति बेला फेवा टेलिभिजन टिम पूर्वी नेपालको यात्रामा छ र यात्रामा जे देख्छ हामी दर्शकलाई त्यही देखाइरहेका छौँ र मसँग टिभी रिपोर्टर कोकिल पौडेल हुनुहुन्छ सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई कोशी बाँधबाट हार्दिक स्वागत गर्छौँ र कोशी बाँध प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को सीमास्थल पनि हो सँगसँगै सप्तरी र सुनसरीको सीमास्थल पनि हो र दर्शकहरूले ठक्कै मेरो पछाडि देख्नुभएको छ यो कोशी बाँध हो र यसमा 56 ढोका छन् जुन भारतले चाहेको बेलामा खोल्छ र नचाहेको बेलामा बन्द गर्छ र प्रत्येक वर्ष नेपालीहरूलाई कोशी बाँधले रुवाउने गरेको छ र पटक पटक सताउने गरेको छ किनकि कोशीमा पानीको बहाव बढ्दै गइसके पछाडि सप्तरी र सुनसरीका बासिन्दाहरूको निन्द्र हराम हुन्छ र प्रत्येक वर्ष जसो बाढी आउने बेलामा वा पानी अविरल परेको खण्डमा नेपालीहरूको निन्द्र हराम गरिदिने गर्छ र हाम्रो अभिभावक सरकार हो सरकारले त्यसको उचित प्रबन्ध र उचित व्यवस्था गर्नुपर्छ भनिरहेका छन् यो कोशी बाँधले प्रभावित भएका यहाँका स्थानीय बासिन्दा सप्तरी र सुनसरीका बासिन्दाले दर्शक महानुभाव यही हो कोशी जसले प्रत्येक वर्ष नेपालीहरूलाई रुवाउने गर्छ र
अविरल वर्षाको कारणले गर्दाखेरि पानीको बहाव बढिसके पछाडि थुप्रै जनधनको क्षति बनायो पूर्वी नेपाललाई र फेवा टेलिभिजन पूर्वी नेपालमा छ। फेरि एकपटक दर्शकलाई जानकारी गराउँ, प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको सीमास्थल हो कोशी बाँध, कोशी ब्यारेज र सप्तकोशी, सातवटा कोशीहरूको सङ्गम भएर आएको यो कोशी र यसको बाँध यहाँ छ र यो बाँधभन्दा केही तल भारत र नेपालको सिमाना छ। दर्शक महानुभाव, यो कोशीले प्रत्येक वर्ष नेपालीलाई रुवाउँदै गर्दाखेरि देश दुखेको छ, एक अर्थमा यसको उचित व्यवस्था खोजिनुपर्छ भनिरहेका छन् सुनसरीवासी र सप्तरीवासी, किनभने उहाँहरूले बोलेका कुराहरू नै काफी भइरहेको छ आधार बनाउनको लागि। त्यस अर्थले गर्दा छिमेकी राष्ट्र भारत र नेपाल सरकार बीच एक खालको वे र एक खालको समझदारीमा यसको सोलुसन खोज्नुपर्छ भनिरहँदाखेरि कहिलेकाहीँ नेपाल सरकारका प्रमुखहरू भारतमा गएर भारत सरकारसँग वा भारतसँग नेपालीहरूको अहितमा सम्झौता गरेको भनेर पनि यहाँका स्थानीय बासिन्दाहरूले दुखेसो गरिरहँदाखेरि हाम्रो देश हो, हामी नेपाली हौँ, वीर पुर्खाले रगत र पसिनाले आर्जेको देशको सीमा र हाम्रो देश अनि हामी नेपाली नेपाली नागरिकता बोक्दै गर्दा दिलभित्र देश बोकेका नेपालीहरूलाई पक्कै पनि दुख छ त्यस्ता सम्झौताहरू जो नेपालीहरूको हित विपरीत हुँदै गर्दा, त्यस अर्थले गर्दा हाम्रो अभिभावक सरकारले सुनिदिनुहोस् नेपालीहरूको चित्कार, सुनिदिनुहोस् यदि जनता र देशप्रतिको मोह र माया छ भने, किनकि यसले प्रत्येक वर्ष नेपालीहरूलाई रुवाउने गरेको छ। कहिलेसम्म रुने र कहिलेसम्म यो बाढीले वा कोशीको कारणले गर्दा नेपालीहरूले ज्यान गुमाउने? के नेपाली आखिर सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म हिमाल पहाड तराई सबै एउटै होइनन्? हो नि, हामी यहाँ भेटिएका सप्तरीवासी र यहाँको आसपासको स्थानीय बासिन्दासँग पनि कुराकानी गर्छौँ। मसँगै हुनुहुन्छ टिभी रिपोर्टर कोकिल पौडेल र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको सीमा स्थल सप्तकोशी बाँधको यो ठाउँबाट। देशका नागरिक हामी कडा चट्टानहरूलाई फोडेर पिपल उम्रिने र त्यही पिपलबाट आएको अक्सिजन लिएर हामी बाँच्ने हो त्यही देशका नागरिक हामी, र देख्दाखेरि किरो तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने देशका नागरिक हामी नेपाली, र खाँदा अत्यन्तै तितो तर बहुमूल्य जडीबुटी चिरैतोको देशका नागरिक हामी। यो पेडा चाहिँ केबाट बनाइन्छ? हजुर, यो पेडा तपाईँको दुधबाट बनाइन्छ। यो दुईवटा दुधबाट बन्ने हो, तर भैँसीको दुधले पेडा बनाउँदाखेरि तपाईँको राम्रो पेडा निस्किन्छ। तपाईँको प्योर भैँसी भयो भने त्यो दाना फुटेको पेडा हुन्छ। ए हजुर, गाईको दुध भयो भने अलिकति ल्यास ल्यास जस्तो हुन्छ। ओके, हाम्रो लागि त नेपाली ठिक छ। हजुर, नेपाली ठिक छ। सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई कोशी बाँधबाट हार्दिक स्वागत गर्छौँ, र कोशी बाँध प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको सीमा स्थल पनि हो, सँगसँगै सप्तरी र सुनसरीको सीमा स्थल पनि हो। अनि यो ढोका चाहिँ खोल्नु पर्दा को आएर खोल्छ? इन्डिया सरकारको स्टाफ छ, स्टाफ छ, उसले आएर खोल्छ। अनि बन्द गर्न नि उसैले गर्छ? उसैले गर्छ, इन्डिया सरकारको। तर यो त नेपाल हो नि, नेपाल हो, काम गर्छ इन्डिया सरकार यसको। किन भारतले नै उसको अधीनमा राखेको छ, उहाँका अधिकारीहरूले मात्र यसको चाबी पाउँछन्? इन्डियाले हेर्केको छ होइन, तर यो के अरे यो हामी नेपाल हो, तर यहाँ जति पनि स्टाफ हो सबै इन्डियन हो, तर हामी नेपाली एउटा पनि छैन, अहिलेसम्म नेपाली छैन। तपाईँले नेपाली हुनुको अपनत्व पाउनु भएको छ कि छैन? यहाँ त हामी त आफ्नो मेरो मन त नेपाली हो, हामी त नेपाली हो, तर यहाँ त अब केही इन्डियन जस्तो हुनु पऱ्यो, इन्डियन जस्तो हुनु परेको छ है। कोशी बाँध हो र यसमा 56 ढोका छन्, जुन भारतले चाहेको बेलामा खोल्छ र नचाहेको बेलामा बन्द गर्छ, र प्रत्येक वर्ष नेपालीहरूलाई कोशी बाँधले रुवाउने गरेको छ र पटक पटक सताउने गरेको छ, किनकि कोशीमा पानीको बहाव बढ्दै गइसके पछाडि सप्तरी र सुनसरीका बासिन्दाहरूको निन्द्र हराम हुन्छ